यो एक ढङ्गले पहिलाको आतंकको स्थिति अन्त भइसकेको अवस्था हो अहिले केही ठाउँमा ढुङ्गा थुपार्ने एक दुईवटा तार देखाउने र धराप थापेको जस्तो गरेर माहौललाई चाहिँ विषाक्त र आतङ्कित बनाउने जस्तो काम पनि भयो आज हाम्रो अध्यक्ष 13 थुमको एउटा कार्यक्रममा एउटा प्राविधिक स्कुलको उद्घाटन जानुभएको थियो त्यहाँ पनि डेउडी भन्ने ठाउँमा चाहिँ 2-4 जना बसेर कालो झन्डा देखाउने काम गरियो हामीले यो कालो झन्डा देखाउने विरोध प्रदर्शन गर्ने असहमति जनाउने कुरा कुनै पनि चिन्ता छैन किनभने असहमति जनाउने कुरो जनाउनु पाइन्छ लोकतन्त्रमा तर एउटा ठुलो दल र एउटा शीर्ष नेताहरूलाई अनावश्यक ढङ्गले अवरोध सिर्जना गर्ने संविधानले दिएको हकलाई चाहिँ कुण्ठित गर्ने र एक ढङ्गले चाहिँ एमालेको राम्रो पकड भएकै ठाउँमा एमालेका नेताहरूलाई एक किसिमले अवरोध सिर्जना गरेर एउटा भएको आतङ्क सिर्जना गर्ने त्यो पनि राज्यबाट संरचित खालको घटना अगाडि बढाउने कुराले चाहिँ हामीलाई अलिक एक ढङ्गले चाहिँ अलिक गम्भीर बनाएको छ तर त्यो विरोधको सीमा हुन्छ होइन हामीले मध्य प्रदेशको नामाकरण गऱ्यौँ भन्दा एमाले त्यसको विपक्षमा थियो यो कुरा याद गरिरहेको छ तर मध्य प्रदेश नामाकरण भइसकेपछि एमाले कसैलाई ढुङ्गामुढा गर्न गएन कसैको घरमा आगजनी गर्न गएन त्यो प्रदेश सभाको निर्णय हो भन्ने कुराले हामीले स्वीकार्यौँ यदि हामीलाई त्यो कुराको त्यो निर्णयप्रति हामी असहमत छौँ भने हामी प्रदेश सभामै छलफल गर्छौँ सक्यौँ भने त्यहाँ 2/3 बहुमत पुर्याउँछौँ उल्ट्याउँछौँ सकेनौँ भने प्रदेश सभाको निर्णयलाई मान्छौँ आजको संवैधानिक प्रक्रिया यही नै हो पछिल्लोचोटि शान्ति सुरक्षाको सवालमा र जनताको मौलिक हकको सवालमा कुण्ठित पार्ने खालका कामहरू हुँदै आए दिनदहाडै काठमाडौँ जस्तो सहरमा पसलमा बसिरहेको महिलाको हत्या हुँदाखेरि पनि सरकारले त्यसमा अलिकति तदारुकता साथ त्यसलाई छानबिन गर्ने र चाहिँ दोषी पत्ता लगाउने काम गर्न सकिरहेको थिएन यी जम्मै विषयलाई हामीले उठाइरहेका थियौँ र पत्रकार साथीहरूले पनि हामीहरूलाई विपक्षी दलले के हेरिरहेको छ भनेर प्रश्न पनि गर्नुभएको थियो यी सबै विषयको बिचमा अहिले पछिल्लोचोटि चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली र हाम्रो उपाध्यक्ष एवं संविधान सभाको अध्यक्ष हाम्रो दलको उपनेता पनि संसद दलको उपनेता पनि सुभाष चन्द्र नेम्बाङ पूर्वाञ्चलमा रहेका खास गरी कोशी प्रदेशको 3-4 ठाउँमा हाम्रो पार्टीको कार्यक्रममा सहभागी हुन जानुभएको थियो यहाँहरू सबैलाई थाहा छ 13 गते यताबाट हाम्रो अध्यक्ष र संविधान सभाका अध्यक्ष 2 जना झापा पुग्दाखेरि झापामा केही अवाञ्छित तत्त्वले उहाँहरूमाथि ढुङ्गामुढा गर्ने प्रयत्न गर्यो यद्यपि त्यहाँ पहिले नै सरगर्मी गतिविधि हेर्दाखेरि प्रशासनलाई त्यहाँ केही गडबड हुँदैछ भन्ने अन्दाज थियो तर प्रशासन त्यहाँ मुखदर्शक भएर रहिरह्यो प्रशासनले त्यहाँ अवाञ्छित क्रियाकलाप गर्ने मान्छेहरूप्रति न पहिला नियन्त्रण गर्ने योजना बनायो न घटना घटिसकेपछि पनि उनीहरूमाथि प्रशासनिक कारवाही गर्ने काम गर्यो यो दुवै गरेन र उनीहरू चाहिँ एक ढङ्गले निष्क्रिय भएर जस्तो भएर रहे सुरुमा त हामीले एक्सिडेन्टल कुरा पनि होला भन्ने अन्दाज गऱ्यौँ तर जब सत्ताधारी दलका खास गरी माओवादी केन्द्रका कार्यकर्ताहरू नै त्यहाँ जोडिएका छन् भन्ने हामीले अन्दाज गऱ्यौँ हामीहरूले त्यसको सूचना प्राप्त भयो त्यसले हामीलाई अलिकति गम्भीर बनायो साथीहरूलाई थाहा नै छ झापाको घटनापछि हाम्रो अध्यक्ष इलाम जानुभएको हो इलाम जाने क्रममा बाटोमा अवरोध सिर्जना गर्ने फेरि पनि प्रयत्न गरियो 14 गते हिजो उहाँहरू पशुपतिनगर जानुभएको थियो पशुपतिनगरको एउटा कार्यक्रममा फर्केर आउँदाखेरि त्यहाँ पनि ढुङ्गा राखेर बाटो चाहिँ छेक्ने दुष्प्रयत्न भयो र त्यसको पनि हामीले एक ढङ्गले प्रशासनलाई यथोचित काम गर्नको लागि आग्रह गऱ्यौँ तर त्यसमा प्रशासनले यसलाई नियन्त्रण गर्नुभन्दा पनि यस्ता अलिकति उशृङ्खल खालका गतिविधिहरू एकपछि अर्को बढ्दै जाने स्थिति भयो हुँदाहुँदै यो एक ढङ्गले पहिलाको आतङ्कको स्थिति अन्त भइसकेको अवस्था हो अहिले केही ठाउँमा ढुङ्गा थुपार्ने एक दुईवटा तार देखाउने र धराप थापेको जस्तो गरेर माहौललाई चाहिँ विषाक्त र आतङ्कित बनाउने जस्तो काम पनि भयो आज हाम्रो अध्यक्ष 13 थुमको एउटा कार्यक्रममा एउटा प्राविधिक स्कुलको उद्घाटन जानुभएको थियो त्यहाँ पनि डेउडी भन्ने ठाउँमा चाहिँ 2-4 जना बसेर कालो झन्डा देखाउने काम गरियो हामीले यो कालो झन्डा देखाउने विरोध प्रदर्शन गर्ने असहमति जनाउने कुरा कुनै पनि चिन्ता छैन किनभने असहमति जनाउने कुरो जनाउनु पाइन्छ लोकतन्त्रमा तर एउटा ठुलो दल र एउटा शीर्ष नेताहरूलाई अनावश्यक ढङ्गले अवरोध सिर्जना गर्ने संविधानले दिएको हकलाई चाहिँ कुण्ठित गर्ने र एक ढङ्गले चाहिँ एमालेको राम्रो पकड भएकै ठाउँमा एमालेका नेताहरूलाई एक किसिमले अवरोध सिर्जना गरेर एउटा भएको आतङ्क सिर्जना गर्ने त्यो पनि राज्यबाट संरचित खालको घटना अगाडि बढाउने कुराले चाहिँ हामीलाई अलिक एक ढङ्गले चाहिँ अलिक गम्भीर बनाएको छ हामी आज पत्रकार साथीहरू मार्फत यो विषयलाई सार्वजनिक गर्न पनि चाहन्छौँ
आजै पनि पार्लियामेन्टमा हाम्रो साथीहरूले हाम्रो सचिवज्यू भखर आउनु भएको छ त्यहीँबाट हाम्रो उपाध्यक्षले त्यहाँ बोल्नु भएको छ धेरै साथीहरूले संसदमा यो कुरा उठाउनु भएको छ हामी यो कुरालाई चाहिँ अरू थप प्रसारण होस् भन्ने पनि चाहन्छौँ कोशी प्रदेश अथवा हिजो हामीले प्रदेश नम्बर एक भन्यौँ तर प्रदेशको नामाकरण र प्रदेशको राजधानी तोक्ने अधिकार प्रदेश सभाको हो त्यसअनुसार नै छवटा प्रदेशले नाम पनि राखे राजधानी पनि तोके प्रदेश एकले पनि आफ्नो राजधानी तोक्यो नाम तोक्न बाँकी थियो र अहिलेको नयाँ निर्वाचन भएर आइसकेपछि प्रदेश सभाले त्यो निर्णय गर्यो र त्यसमा प्रदेश सरकार मुख्यमन्त्री हिक्मत कार्कीजीले त्यसमा एउटा सामान्य त्यो चाहिँ समन्वय गर्नु किनभने प्रदेश सरकारको पनि त्यहाँ अधिकार छैन र उहाँले नेपालका मुख्य राजनीतिक दलका नेताहरूसँग पूर्व छलफल गर्नुभयो हामीले थाहा पाइहाल्छ हाम्रो पार्टी अध्यक्षसँग गर्नुभयो नेपाली काङ्ग्रेसका सभापतिसँग गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल जो माओवादी अध्यक्ष हुनुहुन्छ उहाँसँग गर्नुभयो अरू पनि दलका नेतासँग उहाँले एउटा चाहिँ समन्वय गर्नुभयो र त्यो समन्वयको आधारमा प्रदेश सरकार प्रदेश संसदले चाहिँ सभाले चाहिँ त्यो निर्णय गरेको त्यो निर्णय गर्ने उसको संवैधानिक अधिकार छ र त्यो अधिकार ठिक छ कि छैन अथवा त्यो निर्णय ठिक छ कि छैन भन्ने कुराको विरोध गर्न पाइन्छ अघि विष्णु गौडले भने जस्तै तर त्यो विरोधको सीमा हुन्छ होइन हामीले मधेस प्रदेशको नामाकरण गऱ्यौँ त एमाले त्यसको विपक्षमा थियो यो कुरा याद गरिरहेको छु तर मधेस प्रदेश नामाकरण भइसकेपछि एमाले कसैलाई ढुङ्गामुढा गर्न गएन कसैको घरमा आगजनी गर्न गएन त्यो प्रदेश सभाको निर्णय हो भन्ने कुराले हामीले स्वीकार्यौँ यदि हामीलाई त्यो कुराको त्यो निर्णयप्रति हामी असहमत छौँ भने हामी प्रदेश सभामै छलफल गर्छौँ सक्यौँ भने त्यहाँ दुई तिहाई बहुमत पुर्याउँछौँ उल्ट्याउँछौँ सकेनौँ भने प्रदेश सभाको निर्णयलाई मान्छौँ आजको संवैधानिक प्रक्रिया यही नै हो त्यस कारण प्रदेश कोशी प्रदेशको सन्दर्भमा पनि जो जो साथीहरूले यसलाई असहमति राख्नुभएको छ उहाँहरूको असहमत हुने अधिकारको हामी सम्मान गर्छौँ तर उहाँहरूले जुन शैली अपनाउँदै हुनुहुन्छ यो शैलीको हामी निन्दा गर्छौँ भर्सना गर्छौँ प्रतिवाद गर्छौँ यो एक ढङ्गले पहिलाको आतङ्कको स्थिति अन्त भइसकेको अवस्था हो अहिले केही ठाउँ ढुङ्ग थुपार्ने एक दुईवटा तार देखाउने र धराप थापेको जस्तो गरेर माहौललाई चाहिँ विषाक्त र आतङ्कित बनाउने जस्तो काम पनि भयो आज हाम्रो अध्यक्ष तेह्रथुमको एउटा कार्यक्रममा एउटा चाहिँ प्राविधिक स्कुलको उद्घाटन जानुभएको थियो त्यहाँ पनि डेउडी भन्ने ठाउँमा चाहिँ दुई चारजना बसेर कालो झन्डा देखाउने काम गरियो हामीले यो कालो झन्डा देखाउने विरोध प्रदर्शन गर्ने असहमति जनाउने कुरा कुनै पनि चिन्ता छैन किनभने असहमति जनाउने कुरो जनाउनु पाइन्छ लोकतन्त्रमा तर एउटा ठुलो दल र एउटा शीर्ष नेताहरूलाई अनावश्यक ढङ्गले अवरोध सिर्जना गर्ने संविधानले दिएको हकलाई चाहिँ कुण्ठित गर्ने र एक ढङ्गले चाहिँ एमालेको राम्रो पकड भएकै ठाउँमा एमालेका नेताहरूलाई एक किसिमले अवरोध सिर्जना गरेर एउटा भएको आतङ्क सिर्जना गर्ने त्यो पनि राज्यबाट संरचित खालको घटना अगाडि बढाउने कुराले चाहिँ हामीलाई अलिक एक ढङ्गले चाहिँ अलिक गम्भीर बनाएको छ तर त्यो विरोधको सीमा हुन्छ होइन हामीले मधेस प्रदेशको नामाकरण गऱ्यौँ त एमाले त्यसको विपक्षमा थियो यो कुरा याद गरिरहेको छु तर मधेस प्रदेश नामाकरण भइसकेपछि एमाले कसैलाई ढुङ्गामुढा गर्न गएन कसैको घरमा आगजनी गर्न गएन त्यो प्रदेश सभाको निर्णय हो भन्ने कुराले हामीले स्वीकार्यौँ यदि हामीलाई त्यो कुराको त्यो निर्णयप्रति हामी असहमत छौँ भने हामी प्रदेश सभामै छलफल गर्छौँ सक्यौँ भने त्यहाँ दुई तिहाई बहुमत पुर्याउँछौँ उल्ट्याउँछौँ सकेनौँ भने प्रदेश सभाको निर्णयलाई मान्छौँ आजको संवैधानिक प्रक्रिया यही नै हो